स्वागत छ सबैलाई आजको यस क्लासमा र आज हामी हेर्दै छौं काइनेमेटिक्सका केही इम्पोर्टेन्ट स्मार्ट बुलेट्सहरु। सो लेट्स स्टार्ट द क्लास विदाउट एनी डिले। वन डाइमेन्सनल मोसन। ओके, हाम्रो जुन तीनटा कोअर्डिनेट्सहरु हुन्छ नि, हामीसँग टोटल कतिवटा कोअर्डिनेट्स हुन्छ? तीनटा हुन्छ कोअर्डिनेट्स। तीनटा कोअर्डिनेट्समा नि कुनै एउटा मात्रै चलिरहेको छ, त्यस्तोलाई भन्छ वन डाइमेन्सनल मोसन, है त। अब त्यसपछि टु डाइमेन्सनल मोसनमा जाउँ। टु डाइमेन्सनल भनेको जुन यो तीनटा कोअर्डिनेट्सहरु छन् नि, त्यो तीनटामा दुईटा मात्रै चलिरहेको छ, त्यसलाई भन्छ टु डाइमेन्सनल। त्यसपछि थ्री डाइमेन्सनलमा हेरौँ। थ्री डाइमेन्सनल भनेको यस्तो मोसन जसमा तीनटा मध्ये तीनटा नै चलिरहेको छ, सो त्यस्तोलाई भन्छ थ्री डाइमेन्सनल। डिस्टेन्स भने हामी सबैलाई थाहा छ, इट इज द एक्चुअल पाथ कभर्ड बाइ अ बडी। यो स्केलर क्वान्टिटी हो, जहिले पनि याद गर्नुस्। प्लस इट क्यान नेभर बी जेरो, यो जेरो हुन सक्दैन। डिस्प्लेसमेन्ट, अनि यो नेगेटिभ पनि हुन सक्दैन है, जेरो पनि हुँदैन नेगेटिभ पनि हुँदैन। ओके, डिस्प्लेसमेन्ट अलिकति फरक छ। डिस्प्लेसमेन्ट भने चाहिँ कस्तो भने सर्टेस्ट डिस्टेन्स बिट्विन एनी टु पोइन्ट्स। यो हामीले डेफिनेसन मजाले पढिहालेका छौं, सो त्यसको लागि टेन्सन नै भएन। अनि यसको युनिट अफ लेन्थ नै हुन्छ, यसको युनिट मिटर नै भयो। अनि डिस्प्लेसमेन्ट चाहिँ के हुन सक्छ भने पोजिटिभ पनि हुन सक्छ, जेरो पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ है। हामीले इम्पोर्टेन्ट कुरा पढिसक्यौं। स्पिड हो भने, सरी स्पिड हैन, डिस्टेन्स हो भने त्यो पोजिटिभ मात्रै हुन्छ, जेरो हुँदैन, नेगेटिभ हुँदैन। बट डिस्प्लेसमेन्ट कस्तो हुन्छ? पोजिटिभ पनि हुन सक्छ, जेरो पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ। ओके, अर्को इम्पोर्टेन्ट कुरा छ, द डिस्प्लेसमेन्ट अफ एन अब्जेक्ट बिट्विन टु पोइन्ट्स डज नट टेल द टाइप अफ मोसन फलोड बाइ अब्जेक्ट बिट्विन दिज टु पोइन्ट्स। दिस इज अ भेरी इम्पोर्टेन्ट फ्याक्ट। जुन हाम्रो डिस्प्लेसमेन्ट हुन्छ नि, त्यसले बीचमा के भयो त्यसको केही पनि मतलब राख्दैन, बस फर्स्ट र लास्ट। अनि त्यसपछि इट इज अ भेक्टर क्वान्टिटी हो, हामी सबैलाई थाहा छ। ओके, स्पिडको डेफिनेसन सबैलाई थाहा छ। फर्मुला यो हुन्छ डिस्टेन्स ट्राभल्ड बाइ टाइम टेकन। यति जान्यो भने पुगिहाल्छ। अब स्पिड भनेको स्केलर क्वान्टिटी, दिस इज अ भेरी सिम्पल थिङ। अनि एभरेज स्पिडको फर्मुला हामी सबैलाई थाहा छ, टोटल डिस्टेन्स ट्राभल्ड बाइ टोटल टाइम टेकन। यो मैले जुनलाई हाइलाइट गर्छु नि त्यसलाई कपीमा लेख्दै पनि जान्नु होला है, त्यो इम्पोर्टेन्ट हुन्छ। भेलोसिटी स्पिड जस्तै हो, बस भेक्टर हो त्यो। भेलोसिटीको फर्मुला डिस्प्लेसमेन्ट अपन टाइम। एभरेज भेलोसिटीको फर्मुला टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम टेकन। इट इज अ भेरी सिम्पल थिङ। अनि अर्को इम्पोर्टेन्ट थिङ, इन्स्टेन्टेनियस भेलोसिटी भनेको सानो समयको भेलोसिटी, ds बाइ dt। यहाँ यो बाइ पछि धेरै ग्याप आएको छ, ds बाइ dt हो है, यो हामी सबैले पढिसकेका छौं 11-12 मा। अनि अर्को इम्पोर्टेन्ट थिङ है, द भेलोसिटी एन्ड द एक्सिलरेसन अफ अ बडी मे नट नेसेसरीली बी इन द सेम डाइरेक्सन। जस्तै कुनै कुरा हामीले माथि फ्याल्यौं भने त्यसलाई एक्सिलरेसन कहाँ लागिरहेछ? तल लागिरहेछ। बट त्यो कस्तो हुन्छ? भेलोसिटी माथि हुन्छ, त्यसैले दुईटाको डाइरेक्सन डिफरेन्ट छ। अर्को इम्पोर्टेन्ट थिङ, भेलोसिटी र एक्सिलरेसन एकैचोटि जेरो हुन सक्दैन, दे मे नट बी जेरो। नेक्स्ट थिङ, व्हेन अ बडी इज इन इक्विलिब्रियम, जब कुनै पनि बडी इक्विलिब्रियममा छ त्यसमा हुने एक्सिलरेसन जेरो हुन्छ। दिस इज भेरी इम्पोर्टेन्ट थिङ, यसलाई नोट गर्नु होला, इट्स एक्सिलरेसन इज जेरो। अर्को इम्पोर्टेन्ट थिङ, जुन यो टोटल डिस्टेन्स छ नि त्यो हामीलाई कसले दिन्छ थाहा छ? भेलोसिटी टाइम ग्राफ हुन्छ नि। भेलोसिटी टाइम ग्राफ भने हामी सबैलाई थाहा छ, जस्तै यस्तो एउटा ग्राफ छ अरे हैन, यहाँ टाइम हुन्छ, यहाँ टाइम हुन्छ, यहाँ के हुन्छ? भेलोसिटी हुन्छ। सो भेलोसिटी टाइम ग्राफमा जुन हाम्रो यस्तो भयो रे कर्भ, अब यो जुन तलको एरिया छ नि, एरिया हो, यो एरियाले के दिन्छ? टोटल डिस्टेन्स दिन्छ है त। अनि त्यसैगरी अब यो जुन, अनि डिस्टेन्सको लागि हामीले साइनलाई हेर्नु पर्दैन, साइनको मतलब नगरिकन हामीले काम गर्न सक्छौं। बट डिस्प्लेसमेन्टको लागि गर्ने काम त्यही हो, त्यही एरिया नै निकाल्ने हो। बट द एरिया इज टु बी एडेड विथ द साइन। त्यसमा साइन पनि राख्नुपर्छ, पोजिटिभ हो कि नेगेटिभ हो कि कस्तो हो। सो दुईटाको फरक यही भयो, डिस्टेन्स र डिस्प्लेसमेन्ट भेलोसिटी टाइम ग्राफबाटै आउँदो रहेछ दुईटै। बट एउटामा कसमा साइन राख्नुपर्छ? डिस्टेन्स निकाल्नलाई साइन राख्नु पर्दैन है, अनि डिस्प्लेसमेन्ट निकाल्नलाई साइन राख्नुपर्छ। Okay, if the velocity time graph is a straight line normal to time axis, then the acceleration of the body is infinite. यो कस्तो ग्राफ हो भनेदेखि नि,
जस्तै यस्तो ग्राफ छ अरे, यहाँ टाइम हुन्छ, यहाँ के हुन्छ भेलोसिटी हुन्छ। सो नर्मल टु टाइम भनेको छ टाइमसँग परपेन्डिकुलर हुनु पर्यो। यो मेरो स्ट्रेट देखेन, एउटा म अलि स्ट्रेट खालको बनाउँछु है त। अब यो जुन हाम्रो छ नि अझै स्ट्रेट भएन, यो स्ट्रेट छ ल। हो यस्तो स्ट्रेट कर्भ छ भने नि यो के भइरहेछ नर्मल टु द टाइम भइरहेछ। सो यस्तो केसमा हुन्छ हाम्रो एक्सिलरेसन इज इन्फाइनाइट र यो कुरा प्र्याक्टिकल्ली चाहिँ पोसिबल छैन। यो कुरा पनि ध्यान राखिरहनु होला। यसमा धेरै इम्पोर्टेन्ट कुरा छ। फर्स्टको लेसनको जस्तो सजिलो छैन यो, त्यसैले यसमा हजुरहरूले धेरै मेहनत गर्नुपर्छ। ध्यान दिएर सुन्नु होला। मैले भने जति यसमा हाइलाइट गरे जति सबै इम्पोर्टेन्ट हुन्छ। हरेक कुरा क्वेसन भएर आउन सक्छ, त्यसैले ध्यान दिएर सुन्नु होला। ओके, यदि भेलोसिटी टाइम ग्राफ एउटा कर्भ छ अरे, ध्यान दिएर सुन्नुहोस् है। कर्भ स्ट्रेट लाइन होइन, जस्तै यस्तो छ भने यस्तो खालको कर्भ छ अरे हैन। अब कर्भ छ भने यसको स्लोप के भइरहेछ डिक्रिज भइरहेछ भनेको छ। सो डिक्रिज भनेको यसको ठ्याक्क उल्टो हो। डिक्रिज भनेको यस्तो खालको भनेर भनौँ। यो डिक्रिज भइरहेछ किन, यहाँ स्लोप बढ्दा छ, यहाँ स्लोप कम भयो, यहाँ स्लोप अझ कम भयो, हो कि हैन। एंगल कम भइरहेछ नि त। सो स्लोप घटिरहेछ हो। यो कर्भ हुनुपर्छ है, फेरि स्ट्रेट लाइन हैन। यदि यो कर्भ हो भने अनि हामीले बुझ्न सक्छौं कि इट्स एक्सिलरेसन इज डिक्रिजिङ। एक्सिलरेसन घट्नको लागि के हुनुपर्ने रहेछ, त्यो कर्भ हुनुपर्ने रहेछ, स्ट्रेट लाइन भएर हुँदैन। अनि त्यसको स्लोप के हुनुपर्ने रहेछ, कर्भको घट्दै जानुपर्ने रहेछ। कस्तो हुनुपर्ने रहेछ कर्भ, यस्तो खालको कर्भ हुनुपर्छ, घट्दै गइरहेछ। यस्तो खालको हो भने चाहिँ बढ्दै गइरहेको कर्भ हो है। फेरि यो भन्दा यो एंगल के छ, बढ्दै गइरहेछ नि। अब त्यसको केस तल आउँछ फेरि। अब स्लोप इन्क्रिज भइरहेछ अरे। स्लोप इन्क्रिज भनेको कस्तो, मैले फिगर बनाइसकेँ, फेरि एउटा बनाइदिन्छु। यस्तो खालको इन्क्रिज भइरहेछ स्लोप। जस्तै यहाँ थोरै थियो एंगल, एंगल बढ्दै बढ्दै गएर स्लोप बढिरहेछ भने यस्तो केसमा हाम्रो एक्सिलरेसन के हुन्छ, इन्क्रिज हुन्छ। अघि डिक्रिज भएको थियो, अहिले इन्क्रिज हुन्छ। अब आयो यदि भेलोसिटी टाइम ग्राफ स्ट्रेट लाइन छ अरे। अब ध्यान दिएर सुन्नुहोस् है, अघि न कर्भ थियो, अहिले कस्तो छ अरे, यो स्ट्रेट लाइन छ अरे। स्ट्रेट लाइन छ अरे हैन। अनि नेगेटिभ स्लोप छ अरे यसको, भनेपछि मैले फेरि उल्टो बनाएको छु। फेरि यसलाई मेट्नु पर्यो। नेगेटिभ स्लोप भनेको यस्तो स्ट्रेट छ तर यसरी तलतिर झरिरहेको छ भने त्यतिखेर हामीले के बुझ्नुपर्छ भने इट इज मुभिङ विथ कन्स्टेन्ट रिटार्डेसन। ध्यान दिएर सुन्नुहोस् है, रिटार्डेसन भइरहेछ तर रिटार्डेसन कस्तो छ, कन्स्टेन्ट छ। अघि नै एक्सिलरेसन के भइरहेको थियो, बढिरहेको थियो, घटिरहेको थियो। जब स्ट्रेट लाइन हुन्छ तब एक्सिलरेसन वा रिटार्डेसन के हुन्छ, कन्स्टेन्ट हुन्छ। अब त्यसपछि त्यसको ठ्याक्कै उल्टो हामीसँग यस्तो खालको ग्राफ छ र यस्तो स्ट्रेट लाइन छ, यसरी माथितिर बढिरहेको छ भने यतिखेर के हुन्छ, पोजिटिभ स्लोप हो यो। यतिखेर हाम्रो के हुन्छ भेलोसिटी टाइम ग्राफमा, इट इज अफ कन्स्टेन्ट एक्सिलरेसन। एक्सिलरेसन कन्स्टेन्ट हुन्छ भनेपछि दुईटा कन्क्लुजन बुझ्नु पर्यो है। यदि कर्भ छ भने एक्सिलरेसन चेन्ज हुन्छ, यदि स्ट्रेट लाइन छ भने एक्सिलरेसन कन्स्टेन्ट हुन्छ। कुन ग्राफमा, भेलोसिटी टाइम ग्राफ है त। ओके, यदि यस्तो ग्राफ छ अरे, अब यस्तो स्ट्रेट ग्राफ छ अरे, पुरै स्लोप जेरो छ अरे। स्लोप जेरो छ भने त्यतिखेर एक्सिलरेसन अफ द बडी विल बी जेरो। एक्सिलरेसन के हुन्छ, जेरो हुन्छ। ओके, अब हामी हेर्छौँ डिस्टेन्स टाइम ग्राफ। डिस्टेन्स टाइम ग्राफ भनेको एक ठाउँमा डिस्टेन्स हुन्छ, एक ठाउँमा टाइम हुन्छ। यहाँ हाम्रो डिस्टेन्स हुन्छ हैन। अब अघिको जस्तै हो कुरा। यदि यसको स्लोप के भइरहेछ, डिक्रिज भइरहेछ विथ टाइम र यो कर्भ हो। कर्भ भनेको कस्तो, कर्भ भनेको यस्तो खालको, अनि डिक्रिज पनि भइरहेछ अरे। डिक्रिज भनेको कस्तो, यस्तो खालको। यो डिक्रिज भइरहेछ, पहिला बढ्दा थियो एंगल, पछि एंगल कम भयो। यसको स्लोप के भइरहेछ, डिक्रिज भइरहेछ। सो डिक्रिज भइरहेछ भने हामीले बुझ्नुपर्छ द भेलोसिटी अफ द बडी इज डिक्रिजिङ कन्टिन्युअसली। भेलोसिटी के भएको छ, कन्टिन्युअसली डिक्रिज भइरहेछ। अब अघि नैको ठ्याक्कै एक स्टेप तल झरे जस्तो भयो कि। अघि न जुन एक्सिलरेसनमा हामीले गर्थ्यौं नि, अब त्यही काम भेलोसिटीमा हुन्छ। बस अघि नकै ग्राफ सम्झिने, अघि नकै एक्सिलरेसनको ठाउँमा भेलोसिटी राखिदिने, त्यति हो। अब यो अर्को नम्बरमा हामीले बुझिहाल्छौँ। डिस्टेन्स टाइम ग्राफमा स्लोप इज कन्टिन्युअसली इन्क्रिजिङ छ भने भेलोसिटी के हुन्छ, विल अल्सो बी इन्क्रिजिङ कन्टिन्युअसली। अनि त्यसपछि
No line in the distance time graph can be perpendicular to the time axis because it will represent infinite velocity. अघिनको जस्तै ग्राफ यस्तो हुन सक्दैन किन यसको मतलब के हो यो स्ट्रेट लाइन को मतलब के हो इन्फाइनाइट भेलोसिटी हो which is impossible. ओके यो तीनटा सिम्पल फर्मुला हामीले 8 क्लास देखि पढ्दै आएको यो तीनटालाई पनि याद गर्नु होला नोट गर्नु होला यो पनि कहिलेकाहीँ हामीले बिर्सिन सक्छौं हैन अनि त्यसपछि कुनै पनि कुरालाई भेक्टर हुनको लागि त्यो म्याग्निट्युड र डाइरेक्सन मात्रै भएर पुग्दैन त्यो दुईटा मात्रै भएर तिनीहरु भेक्टर हुँदैन नभए त इलेक्ट्रिक करेन्टको के छ डाइरेक्सन पनि छ म्याग्निट्युड पनि छ टाइम प्रेसरको पनि के छ दुईटै छ बट दे आर नट भेक्टर व्हाई बिकज दे डु नट ओबे द लज अफ भेक्टर एडिसन त्यसैले भेक्टर हुनको लागि कम्पलसरी तीनटा कुरा हुनुपर्छ एउटा म्याग्निट्युड एउटा डाइरेक्सन एउटा त्यसले ल अफ भेक्टर एडिसनलाई फलो गर्नुपर्छ भेक्टरको डिफरेन्सले कम्युटेटिभ ललाई फलो गर्दैन कम्युटेटिभ भनेको के हो a minus b does not equal to b minus a एउटाले अर्कोलाई माइनस गर्ने अनि फेरि त्यसको पोजिसन चेन्ज गरेर माइनस गर्यो भने दुईटा एकअर्कासँग बराबर हुँदैन प्रोडक्टको फर्मुला हामी सबैलाई थाहा छ a डट b इक्वल टु ab cos θ हैन अनि भेक्टर परपेन्डिकुलर छ भने त्यसको डट प्रोडक्ट 0 हुन्छ दैट इज आल्सो भेरी सिम्पल थिङ अनि डट प्रोडक्ट अफ सेल्फ भेक्टर इज इक्वल टु स्क्वायर अफ इट्स म्याग्निट्युड कुनै पनि भेक्टरलाई त्यसैसँग डट प्रोडक्ट गर्यो भने त्यसको भ्यालु हुन्छ त्यसको स्क्वायर of the magnitude है त्यसैले i dot i j dot j k dot k is equal to 1 हुन्छ जहिले पनि हेरौं कुनै पनि प्रोजेक्टाइलमा जुन म्याक्सिमम हाइट हुन्छ नि त्यो एउटै कुरामा डिपेन्ड हुन्छ ध्यान दिएर सुन्नुस् ओन्ली वन थिङ दैट इज वर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी जुन हाम्रो भेलोसिटी हुन्छ नि भेलोसिटीको वर्टिकल भनेको यस्तो माथि जाने कम्पोनेन्ट हरिजन्टल भनेको यो कम्पोनेन्ट बस यो वर्टिकल कम्पोनेन्टमा मात्रै भर पर्छ के म्याक्सिमम हाइट अनि त्यसपछि प्रोजेक्टाइल को सबभन्दा हाईएस्ट पोइन्टमा भेलोसिटी इज नट 0 है भेलोसिटी 0 हुँदैन किनभने प्रोजेक्टाइल त यसरी गइरा हुन्छ अब यसको जुन माथि तल जाने भर्टिकल कम्पोनेन्ट त 0 हुन्छ बट होरिजन्टल त के छ मजाले छ त्यसैले 0 भनेर लेख्ने हैन त्यहाँ बस होरिजन्टल मात्रै हुन्छ होरिजन्टलको नाम के हो u cos θ सो देयर विल बी ओन्ली होरिजन्टल भेलोसिटी प्रेजेन्ट एट द म्याक्सिमम हाइट आजको लागि क्लास यति नै र म यसैगरी अरु यस्तै इम्पोर्टेन्ट टपिक्समा फेरि पनि भिडियो लिएर आउने नै छु कृपया भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गर्नु होला यदि नयाँ हुनुहुन्छ भने आजको लागि थ्यांक यू बाइ बाइ